चाकमा चाहिँ सिलाइदिनु पर्ने हो अदुवा रे अदुवालाई. यो के खालको कुरा, खुट्टामा पनि भुत्ला रहेछ त. दाइले यति धेरै माया गर्छ हेर, यति धेरै सामानहरू दिएँ, दाइले माया गर्दैन. त्यहाँबाट प्लाट युटर्न लिएर जानुपर्छ हाम्रो कान्छा काजी साउको घर. गुड मर्निङ एन्ड नमस्ते एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल प्रदीप तामाङ भ्लग. आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला. आज चाहिँ डे टु हामी चाहिँ यहाँ दाइहरूकोमा आएको, रियादबाट बाहिर अलबकरिया भन्ने ठाउँमा आएको छु. अनि यहाँ बिहान बिहान चाहिँ यस्तो रमाइलो एकदम दृश्य देखिन्छ कि होइन, हेर्नुहोस् उता घाम उदाइरहेको अवस्था छ, अनि यताको नजराहरू हेर्नुहोस् यस्तो हरियाली, अनि चराको चिरबिर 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 चराको चाहिँ आवाजहरू सुन्न सक्नुहुन्छ. एकदमै रमाइलो फिल छ, यो चाहिँ पुरै गाउँमा जस्तो छ, गाउँ गाउँमा भएको जस्तो फिल हुन्छ कि, एकदम आनन्दको फिल हुन्छ. अनि म पनि इन्जोय गर्दैछु अहिले बिहान बिहान, यहाँ ब्रस हातमा लिएर होइन ब्रस गर्न जाँदैछु. यता छ कुकुर कुति कुति ताल ताल. दाईको पछि पछि जानुभयो कुकुर चाहिँ, हो र दाईको चाहिँ एकदम प्यारो हो कि त्यो कुकुर. पुच्चे पनि यहाँ ब्रस गर्दैछन्, कस्तो कलिलो घाम कस्तो दामी देखेको कि. ल हेर्नुहोस् है गाई, यस्तो दामी देखेको छ घाम चाहिँ. चराको चिबी चिबी यति राम्रो यति मिठो छ कि शीतल भएको छ कि. काम गर्नु पाएन, काम गर्ने हो कुरा गर्ने. यहाँ त फेरि त्यही हो नि, एक दुई दिन रमाइलो हुन्छ, त्यसपछि त फेरि झ्याउ लाग्छ नि. अहिले पो छुट्टी छ, साथीभाइहरू आउँछन् कता कताबाट, अनि रमाइलो लाग्छ. अब तैँले सक्दैन नचल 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 बाबु नचल. दाइले चाहिँ कुखुरा छोड्नुभयो उता है, आमामा लोकल कुखुराहरू भालेहरू कस्तो दामी दामीसँग पाल्नु भएको छ कि दाइहरूले चाहिँ. आहा मलाई जाडो भयो त यार, लुक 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 काम हो त, के हो यो. हाम्रो सम्धी चाहिँ यता नुहाउँदै हुनुहुन्छ. सम्धी खै त सम्धी त टोइलेटतिर जानुभयो क्या. हेर्नुहोस् है कुखुराहरू, आमामा यस्तो दामी छ लोकल कुखुराहरू. यो के खालको कुखुरा, खुट्टामा पनि भुत्ला रहेछ त. ल हेर्नुहोस् है कुखुराहरू. क्या दामी कलिलो घाम लागेछ, मिठो छ. उस्तामा चाहिँ टिकटक पनि बनाउनु पर्ने हुन्छ हामीले. कुखुरा त टन्नै रहेछ त, कालो कुखुराहरू. होइन बुढाको आलु झुन्डी राख्दै यार. र हाम्रो ऐना राख्ने ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले. वाओ नेचुरल ऐना हो, वाओ दामी छ है गाइस, दामी. सम्धी के गर्दै हुनुहुन्छ? कटिङ गर्दैछौँ अब. ओहो मस्त मलाई हो, मैले चाहिँ यहाँ लसुन के लाएर चाहिँ सकिसक्यो. यता फुच्यो चाहिँ मसाल्ची छ, मसाल्चीलाई इङ्ग्लिसमा एमसी भन्छ नि, थाहा छ कि छैन एमसी एमसी भन्छ. लसुन के लाएर चाहिँ म पाप भइसक्यो कि मेरो, फेरि यहाँ गनाएर मलाई. हामीले अब लदुवा पनि लदुवा रे अदुवालाई
लसुन भन् लसुनबाट लदुवा भएछ क्या लसुनबाट लदुवा भएछ अदुवा पनि छिल्नुपर्ने हुन्छ अब हामीले सम्धीले चाहिँ प्याजको चाहिँ अब पापै गरिसक्यो है आन्द्रा भुँडी सब निकालिसक्यो हाम्रो हिरो दाइ चाहिँ आउँदै हुनुहुन्छ यताबाट लै गाइस अब हामी रेडी भएर चाहिँ तपाईँहरूलाई देखाउँछ हेलो नमस्ते साथीहरू हामी चाहिँ अहिले फेरि अब गुल्लर फार्ममा आइपुगेका छौँ देख्न सक्नुहुन्छ ए कति कति धेरै छ धेरै गुल्लरहरू त हेलो हेलो ल सम्धीहरू चाहिँ अब यसको चाहिँ न्वारन गर्न जाँदै हुनुहुन्छ दरवाजा क्या बोला आपने अच्छा अच्छा से करो हाँ भाई अच्छा से करो मस्त मौला में मस्त मौला आपने टायरमा त कोक हालिदिनुपर्छ सम्धी रनक्कै हो फेरि कसम कोक त अघि पेटमा पो हाल्यो च्वाक पाराले गर है भाइ थोरै पानीले धेरै सफा हुने त्यस्तो तरिकाले गर ल साथीहरू यहाँ चाहिँ पुरा चाहिँ हाम्रो गाडीलाई चाहिँ मस्काउँदैछ साथीहरूले अब टिलिक्क टल्काएर चाहिँ हामीहरू यादतिर लाग्नुपर्ने हुन्छ आज अब हिजोको भ्लग हेर्नुभएको छ भने साथीहरूले देख्न सक्नुहुन्छ हामी कहाँ छौँ भनेर होइन अब हामी फेरि वापस रियादतिर जाँदैछौँ आज गाडीलाई चिटिक्क पारेर हामी रियादतिर प्रस्थान गर्ने जमर्को गर्दैछौँ खै यतापट्टि मात्र सफा भएको देख्छु मैले उतापट्टि पनि भएको हो र फेरि म पुरा पेमेन्ट दिन्न नि फेरि उतापट्टि भएन भने त कास्तुरी उही चाराले हागेछ उही चाराको चाकमा चाहिँ सिलाइदिनु पर्ने हो ल हाम्रो दाइहरूकोमा चाहिँ यहाँ बालेनको डजर पनि रहेछ अनि हाम्रो यता दाजुले चाहिँ के अनुसन्धान गर्दै हुनुहुन्छ यता बालेनको डजरमा कमलो मन हाँस उठ्छ मलाई यता फेरि हाम्रो स्टाफहरूले चाहिँ पुरा दिइरहेछ होइन नेपाली फुड त्यस्तो हो हामी बालेनको डोजर अनुसन्धान गरेर आएको सम्धी बालेनको डोजर यहाँ रहेछ नि त पछाडि न मेरो आज जाने भयो राम्रोसँग बस्नुहोस् फेरि भेटौँला हेलो फुच्चे कहाँ जान लाग फुच्चेकै मुखबाट सुनिदिउँ न कहाँ जान लाग फुच्चु म रुममा जान लाग्यो दाजु रुममा
रुम त रुमै हो त यो पनि। ल साथीहरू, अब अहिले अस्ति छुट्टीमा चाहिँ भाइले लिएको थियो होइन, अब उसको चाहिँ वेडनेसडेबाट चाहिँ अफिस खुल्ला हुन्छ, त्यही भएर वेडनेसडेबाट चाहिँ ऊ जानुपर्ने हुन्छ, त्यही भएर उसलाई मैले फेरि त्यही जहाँबाट ल्याएको त्यही पुऱ्याइदिनु लागेको उसलाई। गाइज यस्तो है सम्झे, यस्तो गरेँ, यस्तो यस्तो खिचेँ होइन, मेरो खिचिरहेको छ होइन, तपाईँको मैले खिच्नु पऱ्यो नि, पहिला यो त फन्ड चाहिँ बनाएर खिच्ने, है त्यो ब्याग चाहिँ बनाएर आफ्नो ब्याक क्यामेराको राम्रो हुन्छ। श्यामदे श्यामदे, ल है गाइज, हामी चाहिँ अब जाँदैछ फुचेको ठाउँमा, फुचेलाई पुऱ्याइदिनु पऱ्यो त्यहाँ। यो फुचेको चाहिँ तुएक भन्ने ठाउँमा चाहिँ अकोमोडेसन छ, अनि त्यसपछि दरिया भन्ने ठाउँमा चाहिँ अफिस हो, त्यस्तो छ। हेर्नु गाइज, घाम चाहिँ एकदम टन्टलापुर घाम लागेको छ, अनि हामी जाँदैछ। हे गाइज, के हो रे, आमा यत्रो ठुलो मान्छेलाई रुम सानो भयो बिचरा। ओहो, झोला बोक्न सहयोग गरिदिनु पर्थ्यो होला, गाडी नै आइपुगिहाल्यो नि भन्दा भन्दै बर्बाद हो त नि। ल फुच्चेलाई चाहिँ अब रुम पुऱ्याएर आउँछौँ हामी, तक्का लगाएर गाडी चाहिँ अब एकदम सिक्सी पाराले चाहिँ तातिर होला सायद भन्ने हाम्रो यो अनुरोध छ। ल फुच्चे, अब राम्रोसँग जा, राम्रोसँग काम गर है, अब आफ्नो जिम्मेवारहरू आफैले निभाउने गर, बिहान ढिलो उठ्दाखेरि मलाई फोन नगर, अनि खानासाना छुट्यो भने रोटी पठाइदिन होइन, त्यस्तो सानो सानो कुराहरू भनेर ल्याङ गरिरहन्छ यार मलाई त। ल फुच्चेलाई चाहिँ अब सामानहरू लानु पऱ्यो यतैबाट होइन, अब उता चाहिँ यहाँ ठुलो मार्केटहरू छैन, यहाँ चाहिँ ठुलो मार्केट छ, त्यही भएर नबिग्रिन नबिग्रिन सामानहरू चाहिँ यहाँबाट लानु पऱ्यो रे फुच्चेलाई, त्यही भएर हामी चाहिँ पान्डा मार्केटमा जाँदैछु। पान्डा मार्केटबाट चाहिँ यो फुच्चेको लागि सामानहरू, चामलहरू के लानु पऱ्यो, तेलहरू त छ होइन, चामलहरू लानु पऱ्यो कति राम्रो है। पान्डा मार्केटमा आउँदैछु हामी चाहिँ, सम्धी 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 आछु जड जडो। मैले चामलहरू किने, बेसारहरू किने, फ्युमिङ सिट किने, अब अरू के चाहिएको छ, अरू प्याज चाहियो, टमाटर लाने, खुदनी छ नि त केटाहरूले चलायो कि, प्याज भइहाल्यो है। ल अब टमाटर लिनु पऱ्यो रे खुच्चेले, अब टमाटर हेर्न जानु पऱ्यो हामी, टमाटर चाहिँ यता रहेछ। ल टमाटर हाल्दै हुनुहुन्छ हाम्रो श्यामदीज्यूले, श्यामदीज्यूले फुच्चेज्यूले, खुर्सानीहरू छ, कान्छ छ, कस्तो एउटा खुर्सानी, खुर्सानी पनि लाने रे खुच्चेले, के हो यो लात छिर्नु पर्छ नि यसले, खुर्सानी पनि झिक्दिनु पऱ्यो। अब ल मालहरू लिइसकेँ फुच्चेको लागि, फुच्चेलाई त भरि भराउ गरेर पठाइदिएछ नि मैले, हाम्रो गड्डी कता हो गड्डी, फुच्चेले यहाँ सामान हाल्दैछ। ल त्यो सामानहरू हाल, त्यो दराजहरू यताउता छ होला नि, सबै मिलाएर टक्क टक्क सेफ्टी गरेर राख, गरौँ गरौँ तल राख, कपडाहरू हल्का हल्का चिजहरू चाहिँ माथि राख, आफ्नो सेफ्टी राख। सामान त कति धेरै भने, दाइले यति धेरै माया गर्छ हेर, यति धेरै सामानहरू दिएँ, दाइले माया गर्दैन भनेर भन्न मिल्दैन केटा। ल माया छ कहाँ, त्यो लकमा समातेको त नि, होइन मैले झ्यान झानी गरेँ, झानी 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 गरेको रे,
ल म चाहिँ चढ्नु पर्यो गर्मी भयो यार मलाई त शीतल एकदम हामी तु एक भन्ने ठाउँमा सम्झी है तु एक भन्ने ठाउँमा हो लोकेसन म आउनु पर्छ त्यहाँबाट प्ल्याट युटर्न लिएर जानुपर्छ हाम्रो कान्छा काजी साउको घर अनि हामीले चाहिँ युटर्न लिएर पनि आइसक्यो हौ अन्त कि अन्त स्वाटै उता चुचो चुचो भएको बिल्डिङ हो कि कहाँ त पार्टी पार्यो त्यो घाम लागेर मैले त अलि उतै जस्तो लाम्छ मलाई ए तिन किलोमिटर भनेपछि त धेरै नै हो त मुसी खाएन रोहितले मुसी खाएन के छ फुटेर कहाँ छ त्यस्तो त खानु थिएन कसरी खोले त हौ यो फुट्ने गरी त आज रे आज बाई सामान बोकिदिनु पर्छ हो नि त यसो इन्ट्री गर माथि जाने होइन होला है के हो के होइन होला है किन लिएको नसोध मलाई किन लिएको मलाई तलाई सम्धी ल फुच्चेको चाहिँ अब फेरि बिल्डिङमा आइसक्यो तै बस्ने नै यस्तै गन्दगी पनि होइन होला है के हो अहिले हाँस पकाउने हो हाँस पकाएर टक्क भोलिले पनि लैजाऊ अहिले खाऊ रहेछ भन्ने थाहा छैन क्या हो यस्तो होला नमस्ते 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 ल फेरि त्यही रुममा आइपुग्यो अब खुच्चेको रुममा होइन होला है के हो ल खुच्चे राम्रो हामी चाहिँ गएको अन्डरग्राउन्ड दरिया अन्डरग्राउन्ड पास हो माइक गयो क्या दामी देखेको यार वा ब्यालेन्स सिटी यस्तै हुनु पर्यो ल होइन होला है वा नाइस भेरी नाइस दाम्स देखाएको ल दाम्स देखाएको ल